स्वागत छ मेरो किचनमा। आज चाहिँ म हजुरहरूलाई जाडो मौसमको घाममा बसेर खानको लागि अमिलो, पिरो, नुनिलो, गुलियो गुलियो टक्क परेको भोगटे साँधेर देखाउन गइरहेकी छु। र यसमा चाहिने सामग्रीहरू यस प्रकारका छन्: भोगटे, सुन्तला, नुन, बेसार, तिल, मेथी, खुर्सानी, जिम्मु, चिनी, दही र तेल। अब भोगटे सुन्तलाहरूलाई म तासेर छोडाउँछु। यसरी पहिला सुरु यसरी साइड साइडको काटेर फाल्दिनु। भोगटे तास्दाखेरि यसरी पहिला साइड साइडबाट यसरी तास्नु होला। त्यसो गर्नाले भोगटे तास्न पनि सजिलो हुन्छ। बिचबाट चिर्यो भनेदेखि रस पनि खेर जान्छ। ल अब म यो भोगटे सुन्तलाहरूको बिया बाहिरको यो स्किनहरूलाई तासेर म यसको केस्टा छुट्याएर म यहाँ राख्छु। त्यसो गर्नाले भोगटे तितो पनि हुँदैन र भोगटे गर्दाखेरि चाहिँ जहिले पनि यसरी सजिलो पनि हुन्छ। यसो गर्नाले यस कुनैमा बिया हुन्छ कुनैमा हुँदैन। यस्तो गरेर अब यसरी राख्नुपर्छ। र भोगटे साँध्दाखेरि चाहिँ छिटो गर्नुपर्छ। यो चाहिँ अलिक तितो हुन्छ, त्यसले गर्दाखेरि छिटो छिटो गरेर तास्नुपर्छ। कुनै भोगटे रातो हुन्छ, कुनै भोगटे सेतो हुन्छ। रातो चाहिँ अलिक गुलियो गुलियो हुन्छ भन्छन्, तर सेतो पनि मिठो हुन्छ। भोगटेमा यस्तो सानो ठुलो बिया सबैमा हुन्छ। सबै राम्रोसँगले निकाल्नुपर्छ, यसले नभए तितो बनाउँछ। मैले भोगटे सुन्तलाहरूलाई पनि तासेर ठिक्क पारेँ। अब म यसको लागि सान्नको लागि मैले तिललाई रेडी गर्दैछु। अब यो तिललाई धेरै बेर भुटिरहनु पर्दैन। अलिकति कलर चेन्ज भएर पटपट पड्किन थालेपछि अब यसलाई म सिलौटामा लगेर पिस्छु। अब यो यतिको भएपछि भयो। अब यो तिल पिसेर पनि अब म भोगटेलाई मसलाहरू हालेर सान्दैछु। मैले 2 टेबल स्पुन मैले चिनी राखेको छु। 1.5 टीस्पुन नुन। पिरो चाहिँ आफूले स्वाद अनुसारको लिनुहोस्। मैले 1.5 टीस्पुन राख्दैछु। अघि पिसेर राखेको तिल, 4 टेबल स्पुन छ। अब यो 1.5 कप दही छ। अब यसलाई म राम्रोसँगले राम्रोसँगले अब यसलाई म मुस्छु। अनि मैले तेलले झान्छु मेथी र पड्काएर। झान्नको लागि मैले तेल तताएँ। अब म यतिको तेल तातेपछि यसमा म मेथी राख्दैछु। अब मेथी यसरी अलिकति कालो कालो हुने गरी पड्किन दिनुपर्छ। त्यसपछि मैले जिम्मु राख्दैछु। जिम्मुले छानेको एकदम स्वाद मिठो आउँछ। त्यसपछि खोर्सानी राखेँ। अब मैले यसलाई अफ गरेर बेसार राख्दैछु। बेसार पहिले राख्यो भने डर छ, त्यही भएर मैले चाहिँ ग्यास अफ गरेरै बेसार राख्दैछु।
ओहो कस्तो राम्रो देखिएको छ, झानेपछि पनि एकदम कलर पनि कस्तो खाउँ खाउँ लाग्दो यस्तो राम्रो देखियो। बास्ना पनि हर आइरहेको छ जिम्मुको मेथीको। अब म यसलाई खाएर भन्छु कस्तो भएको छ भनेर। मुखै रसाइसक्यो मेरो त। एकदमै मिठो भएको छ। यो रेसिपी हजुरहरूले पनि फलो गर्नु होला, अवश्य पनि मन पर्नेछ। र मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्नलाई नबिर्सिदिनु होला। थ्याङ्क यू।